साथीहरू नमस्कार तपाईँलाई इन्फो च्याप्टर च्यानलमा स्वागत गर्न चाहन्छु साथीहरू आज म एउटा समसामयिक विषयवस्तुलाई लिएर तपाईँहरू सामु उपस्थित भएको छु र आज म तपाईँलाई यदि तपाईँले नियमित रूपमा आइपिओ चाहिँ भरिरहनु भएको छ भने र तपाईँलाई परिरहेको छैन र तपाईँलाई कसरी पार्न सकिन्छ किन मलाई आइपिओ पर्दैन भन्ने चाहिँ यदि तपाईँलाई दुविधा मनमा दुविधा छ भने आज म तपाईँलाई त्यस्ता पाँचवटा सूत्रहरूको बारेमा जुन सूत्रहरूले चाहिँ तपाईँलाई तपाईँलाई आइपिओ पढ्नको लागि चाहिँ धेरै सहयोग गर्नेछन् यदि ती सूत्रहरूलाई तपाईँले राम्रोसँग बुझ्नुभयो भने चाहिँ अवश्य पनि तपाईँलाई तपाईँले जुन आइपिओ भर्दाखेरि जुन तपाईँलाई त्यस्तो दुविधात्मक अवस्था सिर्जना भएको छ त्यो अवस्थाबाट चाहिँ पार अवश्य पनि गराउनेछ मलाई चाहिँ त्यो महसुस भएको छ र साथीहरू ती पाँच सूत्रहरू तपाईँले बुझ्नको लागि यस भिडियोलाई चाहिँ अन्तिम समय हेरिदिनु होला र साथीहरू तपाईँले यदि इन्फर्मेसन च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई अलमा सेट अवश्य गरिदिनु होला न त साथीहरू ढिला नगरीकन भिडियोलाई सुरु गरौँ हाम्रो पहिलो सूत्र रहेको छ यदि तपाईँले आफ्नो मात्रै डिमेट एकाउन्ट खोल्नुभएको छ र त्यसबाट मात्रै तपाईँले आइपिओमा चाहिँ लगानी गर्नुहुन्छ भने चाहिँ अब तपाईँले आफ्नो फ्यामिली मेम्बरहरू पनि मेम्बरहरूको पनि डिमेट एकाउन्ट खोल्नु होला किन भन्दाखेरि तपाईँले आफ्नो मात्रै डिमेट एकाउन्टबाट चाहिँ तपाईँले यदि आइपिओ चाहिँ एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँलाई आइपिओ पर्ने चाहिँ चान्सेस अलिकति कम हुन्छ र तपाईँले यदि पाँचजना तपाईँको फ्यामिलीमा चाहिँ पाँचजना मेम्बरहरू हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले पाँचजनाको डिमेट एकाउन्टबाट एप्लाई गर्नुभयो भने एकदम म्याक्सिमम् चान्सेस हुन्छ सपोज तपाईँले पाँचजनाको तपाईँले डिमेट एकाउन्टबाट चाहिँ आइपिओ एप्लाई गर्नुहुन्छ भने सकेसम्म दुईवटा अथवा तिनवटा त पर्न सक्ने सम्भावना हुन्छ तर तपाईँले आफ्नो मात्रै भर्नुभयो भने के हुन्छ चान्सेस एकदम कम हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँले आइपिए भर्दाखेरि तपाईँको आफ्नो फ्यामिली मेम्बर अलिकति सर्कल बडी गाएर चाहिँ एप्लाई होला र साथीहरू यो त भयो पहिलो सूत्र र हाम्रो दोस्रो सूत्रमा रहेको छ तपाईँले पोर्टफोलियो एज अ पोर्टफोलियो भनी तपाईँलाई थाहा छ कि छैन तपाईँले एउटा मात्रै सेयरमा मात्रै लगानी नगर्नुहोस् तपाईँले सकेसम्म म्याक्सिमम् धेरै मात्रामा चाहिँ सेयरमा लगानी गर्नुहोस् भन्न खोजेको मैले यदि तपाईँले कुनै एउटा सेयरमा पचास किताबभन्दा माथि गर्नुहुन्छ भने त्यो नगर्नु होला किन भन्दा तपाईँलाई कस्तो हुन्छ चा? सबैलाई चाहिँ पैसाको अभाव चा। परिरहेको हुन्छ कसैसँग पैसा हुनसक्छ उसले चाहिँ यदि पचास किताबभन्दा बढी एप्लाई गरे तापनि उसले नेक्स्ट अरू सेयरहरू निष्कासन हुँदाखेरि चाहिँ उसले एप्लाई गर्नको लागि पैसा होला तर के हुन्छ सबैसँग पैसाको अभाव हुन्छ त्यस कारणले गर्दाखेरि तपाईँले त्यो समस्यालाई बुझ्नको लागि तपाईँले पचास कित्ताभन्दा बढी एप्लाई नगर्नु सकेसम्म कम पनि कम गर्नुहोस् कि ताकि यदि कुनै आइपिओ यदि मार्केटमा चाहिँ निस्किएको अवस्थामा तपाईँले एप्लाई गर्नको लागि तपाईँको ब्यालेन्समा पैसा होस् त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ तपाईँले लगानी गर्नुपर्ने हुन्छ यो त भयो हाम्रो दोस्रो सूत्र अब तेस्रो सूत्रमा जाउँ र तेस्रो सूत्रमा के रहेको छ भन्दाखेरि तपाईँले मेरो सेयरबाट तपाईँले आफ्नो आइपिओ एप्लाई गर्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले आइपिओ एप्लाई गरिसकेपछि जुन दिन एप्लाई गर्नुहुन्छ त्यो दिन चाहिँ तपाईँको जुन एप्लिकेसन रिपोर्ट हुन्छ त्यसमा गएर तपाईँले हेर्दाखेरि त्यो अनभेरिफाई नै देखाएको हुन्छ तपाईँको एमाउन्ट पनि अनभेरिफाई नै हुन्छ ब्लकको स्ट्याटस चाहिँ र तपाईँले एक दुई दिनपछि चाहिँ तपाईँले नियमित रूपमा चेक गर्नुहोला कि तपाईँको जुन तपाईँले एप्लाई गर्नुभयो जुन आइपिओमा चाहिँ त्यसमा चाहिँ तपाईँको एमाउन्टको स्ट्याटस अथवा तपाईँले स्ट्याटस चाहिँ भेरिफाई भएको छ कि छैन त्यसलाई पनि तपाईँले एकदम निश्चिन्त हुनुपर्ने हुन्छ किन भन्दाखेरि हामीले त्यही कुराहरूलाई चाहिँ वास्ता गर्दैनौँ जसले गर्दाखेरि पछि गएर हामीलाई त्यसैले समस्या दिन्छ अथवा हाम्रो एप्लाई भए भएकै हुँदैन किन भन्दाखेरि डिमेट एकाउन्टमा त्रुटि भएको हुन्छ अथवा इडर भएको हुनाले गर्दाखेरि त्यस्तो अवस्था सृजना हुन्छ र साथीहरू यो त भयो तेस्रो सूत्र र हाम्रो चौथो सूत्रमा रहेको छ तेस्रो चौथो सूत्रमा चाहिँ तपाईँले डिमेट एकाउन्ट खोलिसकेपछि अथवा तपाईँले आइपिओ एप्लाई गर्नुभन्दा पहिला तपाईँको आफ्नो डिमेट एकाउन्टमा तपाईँको आफ्नो ब्याङ्क खातामा चाहिँ पैसा छ कि छैन त्यसलाई चाहिँ पनि एकदम सुनिश्चित हुनुपर्ने हुन्छ हामी के गर्छौँ आइपिओ खुलिसकेपछि हत्तपत्त हतारमा चाहिँ एप्लाई गर्ने प्रोसेसतिर लाग्छौँ तर हामीले चाहिँ के गर्छौँ हाम्रो खातामा पैसा छ कि छैन भन्ने कुरालाई चाहिँ निश्चिन्त हुँदैनौँ त्यसले गर्दाखेरि तपाईँलाई पछि गएर के हुन्छ एप्लाई गरिसकेपछि जुन रिटर्न मेसेज आउँछ त्यो रिट रिटर्न म्यासेज चाहिँ हामीले रिड गर्न सक्दैनौँ जसले गर्दाखेरि त्यो सेयर एप्लाई गरेको एप्लाई नै हुँदैन र हामी ढुक्क भएर बसिरहेको हुन्छौँ कि एप्लाई भइसक्यो त्यस गर्दा ती त्रुटिहरूलाई चाहिँ हामीले सचासायौँ भने चाहिँ हाम्रो आइपिओ पर्ने चान्सेस बढी हुनसक्छ र साथीहरू यो त भयो चौथो सूत्र र अब पाँचौँ र अन्तिम सूत्र रहेको छ यदि तपाईँको मल्टिपल uh, एप्लिकेसनबाट तपाईँले आइपिओ एप्लाई गर्नुहुन्छ भने चाहिँ त्यस्तो अवस्थामा तपाईँको युजर नेम अथवा तपाईँको नाम मिलेको अवस्थामा भने त्यस्तो अवस्थामा तपाईँको एप्ल तपाईँले एप्लाई गरेको आइपिओ चाहिँ के हुन्छ रिजेक्टेड हुने चान्सेस म्याक्सिमम् हुन्छ रिजेक्ट नै हुन्छ सासम्म त्यस कारणले गर्दाखेरि मल्टिपल एप्लिकेसनहरूबाट चाहिँ तपाईँले डिमेट एकाउन्ट डिमेट अथवा आइपिओ एप्लाई चाहिँ नगर्नु होला म त्यस भन्न चाहन्छु किन भन्दाखेरि तपाईँले एप्लाई गरेको आइपिओ चाहिँ रिजेक्ट नै हुन्छ र त साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ भने लाइक गरिदिनु होला र धेरै धेरै सेयर गरेर सहयोग गरिदिनु होला हुन्छ साथीहरू आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु हस्त धन्यवाद